मुझे शानदार दी है अपनी ये सोहबत, मुझसे मेरे बाबा को बेइंतहा मोहब्बत। मुझे शानदार दी है अपनी ये सोहबत, रूह पे बरस रही बाबा तेरी रहमत। सूरज चांद तारे हो गए हमारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे। तुम ही तो सच्चे साथी, तुम ही हो सहारे, हम भी रहेंगे हरदम हरदम तुम्हारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे बाबा, हमारे। ओम शांति, ओम शांति, ओम शांति। आज प्यारे बाबाले हामीलाई याद दिलाउँदै हुनुहुन्छ कि नयाँ सम्बन्धमा अब जाने हो। त्यसैले पुरानो कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत अवस्था प्राप्त गर्नु, यसरी याद दिलाउँदै हुनुहुन्छ। वास्तवमा प्यारे बाबा जो गरिब निवाज हुनुहुन्छ, त गरिब निवाज बाबाले विशेष गरिब बच्चाहरूलाई धेरै धेरै प्यार गर्नुहुन्छ। बाबा भन्छ 2 रोटी खाऊ प्रभुको गुण गाऊ भने जस्तै बच्चाहरू बाबाको यादमा रहनु। आजको यो वाणी छ 2077 असाढ 13 गते रविवार, तदनुसार 27/6/2020। प्राण प्यारे बाबा भन्नुहुन्छ, मिठे बच्चे अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ, त्यसैले यहाँको कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्नु पुरुषार्थ गर। मीठे बच्चे अब तिमी नयाँ सम्बन्धमा जाँदैछौ, त्यसैले यहाँको कर्म बन्धनी सम्बन्धहरूलाई भुलेर कर्मातीत बन्ने पुरुषार्थ गर। आजको प्रश्न छ, बाबाले कुन बच्चाहरूको वाह वाह गर्नुहुन्छ? सबैभन्दा धेरै प्यार कसलाई दिनुहुन्छ? उत्तर छ, बाबाले गरिब बच्चाहरूको वाह वाह गर्नुहुन्छ। वाह गरिबी वाह। आरामले 2 रोटी खानु छ, लालच नहोस्। गरिब बच्चाहरूले बाबालाई प्यारले याद गर्छन्। बाबा अनपढ बच्चाहरूलाई देखेर खुसी हुनुहुन्छ, किनकि उनीहरूलाई पढेको भुल्ने मेहनत गर्नु पर्दैन। ओम शान्ति। अहिले बाबाले बच्चाहरूलाई दिनदिनै भनिरहन आवश्यक पर्दैन, आफूलाई आत्मा सम्झ। आत्मा अभिमानी भव अथवा देही अभिमानी भव शब्द त उही हो नि। बाबा भन्नुहुन्छ, आफूलाई आत्मा सम्झ। आत्मामा नै 84 जन्मको पाठ भरिएको छ। एउटा शरीर लियो, पाठ खेल्यो, अनि शरीर खलास हुन्छ। आत्मा त अविनाशी छ। तिमी बच्चाहरूलाई यो ज्ञान अहिले नै मिल्छ।
कसैलाई यो कुरा थाहा छैन। अब बाबा भन्नुहुन्छ कोसिस गर, जति हुन सक्छ बाबालाई याद गर। काम काजमा लागेपछि त त्यति याद टिक्दैन। गृहस्थ व्यवहारमा रहेर कमल फूल समान पवित्र बन्नु छ। फेरि जति हुन सक्छ मलाई याद गर। यस्तो होइन निष्ठामा बस्नु छ। निष्ठा अक्षर पनि गलत छ। वास्तवमा हो नै याद। बाबालाई खाँदा बस्दा जे गर्दा पनि याद गर्ने सहज विधि छ। जहाँ बसे पनि बाबालाई याद गर। मायाका तुफान त धेरै आउँछन्। कसैलाई के याद आउँछ, कसैलाई के तुफान आउँछ अवश्य। फेरि त्यसलाई मेटाउनु पर्छ नआओस् भनेर। यहाँ बस्दा बस्दा पनि मायाले धेरै हैरान गरिरहन्छ। यही त युद्ध हो। जति हल्का हुन्छौ त्यति बन्धन कम हुन्छ। पहिला त आत्मनिर्बन्धन हुन्छ। जब जन्म लिन्छ माता पितामा बुद्धि जान्छ। फेरि स्त्रीलाई एडप्ट गर्छ। जुन चिज सामुन्ने थिएन त्यो सामुन्ने आउँछ। फेरि बच्चाहरू जन्मिन्छन्, उनीहरूको याद बढ्दछ। अब तिमीहरू सबैले यो बिर्सनु पर्छ। एकमात्र बाबालाई नै याद गर्नु। त्यसैले बाबाको महिमा छ। तिम्रा माता पिता आदि सबै उहाँ नै हुनुहुन्छ। हैन, बाबासँग सर्व सम्बन्ध कायम राखेर विशेष बाबालाई याद गर्दा अझ धेरै बाबासँग शक्ति पनि मिल्छ। उहाँलाई नै याद गर। उहाँले तिमीलाई भविष्यको लागि सबै नयाँ दिनुहुन्छ। नयाँ सम्बन्धमा ल्याउनु हुन्छ। सम्बन्ध त त्यहाँ पनि हुन्छ नि। यसो त होइन कुनै प्रलय हुन्छ। बाबा भन्दै हुनुहुन्छ तिमीले एउटा शरीर छोडेर फेरि अर्को लिन्छौ। जो धेरै राम्रा छन् उनले अवश्य उच्च कुलमा जन्म लिन्छन्। तिमीले पढ्छौ नै भविष्य 21 जन्मको लागि। पढाइ पुरा हुन्छ अनि प्रारब्ध सुरु हुन्छ। स्कुलमा पढेर ट्रान्सफर हुन्छौ नि। तिमी पनि ट्रान्सफर हुँदैछौ शान्तिधाम र सुखधाममा। हैन, स्कुलमा जसरी पढेर एक्जाम दिनु, परीक्षा दिनु अनि पास फेल हुनु। पास भयो भने मात्रै फेरि क्लास चढ्छ। त्यसरी नै बाबाको पढाइमा पनि यहाँ पनि चढ्दै जान्छ। बाबा भन्दै हुनुहुन्छ यस फोहोरी दुनियाँबाट छुट्छौ। यसको नाम नै हो नर्क। सतयुगलाई भनिन्छ स्वर्ग। यहाँ मनुष्य कति घोर अन्धकारमा छन्। जो धनवान छन् उनीहरूले सम्झन्छन् हाम्रो लागि यहाँ नै स्वर्ग छ। स्वर्ग हुन्छ नै नयाँ दुनियाँमा। जब सतयुग र त्रेतायुग हैन, यो दुई युगलाई नै स्वर्ग भनिन्छ। बाँकी द्वापर र कलियुगलाई नर्क भनिन्छ।
यो पुरानो दुनिया त विनाश हुनु छ। जो कर्मातीत हुन्छन् उनले धर्मराजपुरीमा कहाँ सजाय भोग्छन् र। स्वर्गमा त सजाय नै हुँदैन, त्यहाँ त गर्व पनि महल जस्तो हुन्छ। कुनै दुःखको कुरा हुँदैन, यहाँ त गर्व जेल हुन्छ जहाँ सजाय भोगिरहन्छन्। तिमी कतिपल्ट स्वर्गवासी बन्छौ यति याद गर्यौ भने पनि सारा चक्र याद रहन्छ। एउटै कुरा लाखौं रुपैयाँको छ, यो बिर्सनाले देह अभिमानमा आउनाले मायाले नोक्सान गर्छ। यसमा नै मेहनत छ, मेहनत बिना उच्च पद पाउन सकिँदैन। बाबालाई भन्छन्, बाबा हामी अनपढ छौं, केही पनि जान्दैनौं। बाबा त खुसी हुनुहुन्छ, किनकि यहाँ त पढेको सबै बिर्सनु पर्छ। यो त थोरै समयको लागि, शरीर निर्वाहको लागि पढ्नु छ। जानेका छौ नि, यो सबै खलास हुँदैछ। जति हुन सक्छ बाबालाई याद गर्नु, रोटी टुक्रा खुसीले खानु छ। वहाँ गरिबी यति बेलाको आरामले रोटी खानु छ। लोभ लालच छैन। आजकल अनाज पाइन्छ कहाँ, चिनी आदि पनि बिस्तारै बिस्तारै मिल्ने छैन। हेर्नु, चिनीको पनि खातिरी छ, नुनको पनि चाहिन्छ। अब बाबा भन्ने हुन्छ यो पनि बिस्तारै बिस्तारै मिल्दैन। यस्तो होइन, तिमीले ईश्वरीय सेवा गर्दैछौ त्यसैले तिमीलाई सरकारले दिन्छ। उसलाई त केही पनि थाहा छैन। हो, बच्चाहरूलाई भनिन्छ सरकारलाई सम्झाऊ। हामी सबै मिलेर माता पिताको पासमा जाँदैछौँ। उहाँलाई बच्चाहरूको लागि टोली पठाउनु पर्ने हुन्छ। लाचारी भए अलिकति दिन्छन्, जसरी फकीरहरूलाई धनीहरूले मुठीमा भरेर दिन्छन्। गरिब भए अलिकति धेरै नै देलान्। चिनी आदि आउन सक्छ, तर बच्चाहरूको योग नै कम छ। यसको मतलब बाबा के भन्नुहुन्छ, योग धेरै गर्नु अनि भण्डार भरपुर गर्नु। बाबा भन्नुहुन्छ याद नरहनाले, देह अभिमानमा आउनाले कुनै काम हुन सक्दैन। यो काम पढाइले त्यति हुँदैन जति योगले हुन्छ। त्यो धेरै कम छ। मायाले यादलाई उडाइदिन्छ। बलवानलाई अझै राम्रोसँग समात्छ। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरूमाथि पनि ग्रहचारी बस्छ। ग्रहचारी बस्नुको मुख्य कारण योगको कमी हो। ग्रहचारीको कारण नै नाम रूपमा फसेर मर्छन्। यो लक्ष्य उच्च छ। यदि साँच्चै नै लक्ष्यमा पुग्नु छ भने यादमा रहनु पर्छ।
अर्थात् कसैको याद नगरेर एक बाबालाई याद गरेर बस्ने। बाबा भन्नुहुन्छ ध्यान भन्दा ज्ञान राम्रो, ज्ञान भन्दा याद राम्रो। धेरै ध्यानमा जानाले मायाको भूतको प्रवेशता हुन्छ। यस्ता धेरै छन् जो फाल्तु ध्यानमा जान्छन्, के भन्छन्, उनीहरूको कुरामा विश्वास गर्नु हुँदैन। ज्ञान त बाबाको मुरलीबाट प्राप्त भइरहन्छ। बाबाले खबरदार गरिरहनुहुन्छ, ध्यान कुनै कामको छैन। धेरै मायाको प्रवेशता हुन्छ, अहंकार आउँछ। ज्ञान त सबैलाई मिलिरहन्छ। ज्ञान दिने शिव बाबा हुनुहुन्छ। मम्मालाई पनि उहाँबाट ज्ञान मिल्थ्यो नि। उनलाई पनि भनिन्छ मनमना भव। बाबालाई याद गर, दैवी गुण धारण गर। आफूलाई हेर्नु छ, मैले दैवी गुण धारण गरेको छु। यहाँ नै दैवी गुण धारण गर्नु छ, हैन? जे गर्नु छ यहाँ नै गर्नु छ। यहाँ नै स्ट्याम्प लगाउनु छ देवी देवता संस्कारको। बाबा भन्नुहुन्छ कसैलाई हेर, भर्खरै फर्स्ट क्लास अवस्था छ, खुसीले काम गरिरहेको छ। 1 घण्टापछि क्रोधको भूत आयो, खत्तम। फेरि स्मृति आउँछ, यो त मैले भुल गरेँ। फेरि सुध्रिन्छन्। घडीघडीका घडियाल बाबा कहाँ धेरै आउँछन्। अहिले हेर अति मिठो छ। बाबा भन्नुहुन्छ यस्ता बच्चाहरूमाथि त कुर्बान जाउँ। 1 घण्टापछि फेरि कुनै न कुनै कुरामा रिसाउँछन्, क्रोध आयो, सारा कमाई खत्तम भयो। भर्खरै गरेको कमाई अहिले घाटा हुन पुग्छ। सारा आधार यादमा नै छ। ज्ञान त धेरै सहज छ, सानो बच्चाले पनि बुझाउन सक्छ। तर म जे हुँ, जस्तो हुँ, यथार्थ रूपले जान्नु छ, आफूलाई आत्मा सम्झिनु। यसरी सानो बच्चाले कहाँ याद गर्न सक्छ र? बाबा कति प्यारले बाबा सिकाउँदै हुनुहुन्छ। विशेष गरेर क्रोधलाई खत्तम गर्नु, क्रोधबाट मुक्त हुनु। जो क्रोधले गर्दाखेरि कमाई गरेको कमाई पनि के हुँदो रहेछ, चट हुँदो रहेछ। मानिसहरू मर्न लाग्दा भनिन्छ भगवानलाई याद गर, तर याद गर्न सक्दैनन्, किनकि यथार्थ रूपले कसैले जानेका छैन। कोही पनि फर्केर जान सक्दैन, न विकर्म विनाश हुन्छ। परम्परादेखि ऋषिमुनि आदिले भन्दै आए, रचयिता र रचनालाई हामीले जान्दैनौँ। उनीहरू त फेरि पनि सतोगुणी थिए। आजको तमो प्रधान बुद्धिले कसरी जान्न सक्छ? बाबा भन्नुहुन्छ यी लक्ष्मी नारायणले पनि जानेका छैनन्, राजा रानीले नै जानेका छैनन्। प्रजाहरूले कसरी जानुन्? कसैले पनि जानेका छैनन्। अहिले तिमी बच्चाहरूले नै जानेका छौ। त हामी बाबाको बच्चाहरू कति भाग्यशाली छौँ, जो बाबाको यथार्थता हामीलाई नै जानकारी रहेको छ। तिमीहरूमा पनि कोही छन् जसले यथार्थ रीतिले जानेका छन्। भन्छन् बाबा घरिघरि बिर्सिन्छौँ।
बाबा भन्नुहुन्छ जहाँ जाँदा पनि केवल बाबालाई याद गर। धेरै ठुलो कमाई हो हैन, बाबालाई याद गर्नु भनेको धेरै ठुलो कमाई हो। बाबा भन्नुहुन्छ तिमीले 21 जन्मसम्म निरोगी बन्छौ। यस्तो बाबालाई अन्तर्मुखी भएर याद गर्नुपर्छ। तर मायाले भुलाएर तुफानमा ल्याइदिन्छ। यसमा अन्तर्मुखी भएर विचार सागर मन्थन गर्नु छ। विचार सागर मन्थन गर्ने कुरा पनि यति बेलाको नै हो हैन। जो कथा कहानी बनेको छ विशेष गरेर यति बेलाको बनेको छ। सागर मन्थनको कुरा बाबा भन्दै हुनुहुन्छ। यो हो पुरुषोत्तम बन्ने संगम युग। यो पनि आश्चर्य छ हैन। भगवान जब यस धरामा आउनुहुन्छ बाबाले हामी आत्माहरू पुरुषलाई उत्तम बनाउनुहुन्छ। यो धेरै आश्चर्य छ। तिमी बच्चाहरूले देख्यौ एउटै घरमा तिमीले भन्छौ हामी संगमयुगी हौ अनि हाफ पार्टनर वा बच्चा आदि कलियुगी हुन्। कति फरक छ। एकदम सूक्ष्म कुरा बाबाले सम्झाउनुहुन्छ। घरमै बसेर पनि बुद्धिमा छ हामी फूल बन्नको लागि पुरुषार्थ गरिरहेका छौं। यी हुन् अनुभवका कुरा। प्र्याक्टिकलमा मेहनत गर्नु छ। याद गर्नु नै मेहनत हो। एउटै घरमा एउटा हंस अनि अर्को बगुला हुन्छन्। फेरि कोही धेरै फर्स्ट क्लास पनि हुन्छन्। कहिल्यै विकारको ख्याल पनि आउँदैन। साथमा रहेरै पनि पवित्र रहन्छन्। हिम्मत देखाउँछन् भने उनलाई कति उच्च पद मिल्छ। यस्ता पनि बच्चा छन् नि। कतिलाई हेर विकारमा जानको लागि कति मारपिट र झगडा गर्छन्। अवस्था यस्तो हुनु छ। संकल्पमा पनि कहिल्यै अपवित्र बन्ने ख्यालै नआओस्। बाबाले हर प्रकारको राय दिइरहनुहुन्छ। तिमीलाई थाहा छ श्रीको मतबाट हामी श्री लक्ष्मी श्री नारायण बन्छौं हैन। बाबाको श्रेष्ठ मतबाट हामी श्रेष्ठाचारी श्री लक्ष्मी श्री नारायण समान बन्छौं। श्रीको अर्थ नै हो श्रेष्ठ। सतयुगमा हुन्छन् नम्बर 1 श्रेष्ठ। त्रेतामा 2 डिग्री कम हुन्छ। 2 डिग्री कम हुन जान्छ। यो ज्ञान तिमी बच्चाहरूलाई अहिले नै मिल्छ। यो ईश्वरीय सभाको नियम छ। जसलाई ज्ञान रत्न प्रति कदर छ उनीहरू कहिल्यै हाई आदि गर्दैनन्। उनीहरू नै अगाडि बस्नु पर्छ हैन। क्लासमा बस्दा हाई यस्तो गर्ने छैन। कोही बच्चाहरू बाबाको अगाडि बसेर पनि उँघ्छन्, हाई गरिरहन्छन्। फेरि उनीहरू पछाडि गएर बस्नुपर्छ। यो ईश्वरीय सभा हो बच्चाहरूको। तर कति ब्राह्मणीहरूले यस्तालाई पनि लिएर आउँछन्।
मिल्न त बाबाबाट धन मिल्छ, एक एक वाणी लाखौं रुपैयाँको छ। तिमीलाई थाहा छ ज्ञान मिल्छ नै सङ्गममा। तिमीले भन्छौ बाबा हामी फेरि आएका छौं बेहदको वर्षा लिन। प्यारा बच्चाहरूलाई बाबा बारम्बार सम्झाउनुहुन्छ यो फोहोरी दुनियाँ हो, तिम्रो हो बेहदको वैराग्य। बाबा भन्नुहुन्छ यस दुनियाँमा तिमीले जे देख्छौ त्यो भोलि रहँदैन, मन्दिर आदिको नाम निशान नै रहँदैन। त्यहाँ स्वर्गमा उनीहरूलाई पुराना चिजहरू हेर्ने आवश्यकता हुँदैन। यहाँ त पुराना चिजहरूको कति मूल्य छ, वास्तवमा कुनै चिजको मूल्य नै छैन सिवाय एक बाबाको। बाबा भन्नुहुन्छ म नआएको भए तिमीले राजै कसरी लिन सक्छौ। बाबा भन्दै हुनुहुन्छ जसलाई थाहा छ उही आएर बाबासँग वर्षा लिन्छ। त्यसैले करोडौंमा कोही भनिन्छ। कुनै पनि कुरामा शङ्का गर्नु हुँदैन। भोग आदिको पनि रीतिरिवाज छ। योसँग ज्ञान र यादको कुनै सम्बन्ध छैन। अरू कुनै कुरासँग तिम्रो सम्बन्ध छैन। केवल दुई कुरा छन्, अलफ र बे बादशाही। अलफ भगवानलाई भनिन्छ, औँलाले पनि इसारा गरिन्छ नि, आत्माले इसारा गर्छन् नि। बाबा भन्नुहुन्छ भक्ति मार्गमा तिमीले मलाई याद गर्छौ, तिमीहरू सबै मेरा प्रियतमा हो, यो पनि जानेका छौ। बाबा कल्प कल्प आएर सबै मनुष्य मात्रलाई दुःखबाट छुटाएर शान्ति र सुख दिनुहुन्छ। त्यति बेला बाबाले भन्नुभएको थियो केवल यो बोर्डमा लेखिदेऊ, बेहदका बाबाले विश्वमा शान्ति कसरी स्थापना गर्दै हुनुहुन्छ आएर बुझ्नुहोस्। 1 सेकेन्डमा विश्वको मालिक 21 जन्मको लागि बन्नु छ भने आएर बुझ्नुहोस्। घरमा बोर्ड लगाइदेऊ, 3 पाइला पृथ्वीमा तिमी ठुला ठुला हस्पिटल युनिभर्सिटी खोल्न सक्छौ। यादले 21 जन्मको लागि निरोगी र पढाइबाट स्वर्गको बादशाही मिल्छ। प्रजाले पनि भन्छन् हामी स्वर्गका मालिक हौं। आज मानिसहरूलाई लाज लाग्छ किनकि नर्कवासी छन्। आफै भन्छन् हाम्रो बुवा स्वर्गवासी हुनुभयो, त्यसैले नर्कवासी भए नि। मरेपछि नै त स्वर्ग जान्छन्। कति सजिलो कुरा छ हैन। मरेपछि स्वर्ग जान्छ भन्नुको मतलब हामी नर्कमा छौं। अब स्वर्ग त स्वर्ग हो तर कहाँ हो। तर वास्तवमा जब सतयुग आउँछ तब नै स्वर्ग नयाँ दुनियाँ हुन्छ। राम्रो काम गर्नेहरूको लागि नै खास गरेर भनिन्छ यो एकदम महादानी थियो, ऊ स्वर्ग गयो, तर जान त कोही पनि जाँदैन। नाटक जब पूरा हुन्छ तब सबै स्टेजमा आएर उभिन्छन्। यो लडाईँ पनि तब लाग्छ जब सबै कलाकार यहाँ आइसकेका हुन्छन् अनि फर्किन्छन्।
शिवको बरियात भनिन्छ। शिव बाबासँगै सबै आत्माहरू जान्छन्। मुख्य कुरा अहिले 84 जन्म पुरा भएको छ हैन। हामी सबैको अब के भयो, अन्तिम जन्म हो, 84औं जन्म हो। अब यो जुत्तालाई छोड्नु छ। यो पुरानो जुत्ता हो नि। बाबा भन्नुहुन्छ जसरी सर्पले पुरानो काँचुली छोडेर नयाँ लिन्छ, तिमीले नयाँ शरीर सतयुगमा लिन्छौ। श्री कृष्ण कति सुन्दर छन्, उनमा कति आकर्षण छ। फर्स्ट क्लासको शरीर हुन्छ। यस्तै शरीर हामीले पनि लिन्छौ। भन्छौ नि हामी त नारायण बन्छौँ। यो त सडेको छौ। यो त सडेको छिछि शरीर हो। यसलाई छोडेर हामी नयाँ दुनियाँमा जान्छौँ। यो सबै सम्झेर किन खुसी हुँदैन हैन। सतयुगलाई याद गरेर सबैलाई खुसी आउँछ। जब भन्छौ हामी नरबाट नारायण बन्दैछौँ, भन्न त भन्यो तर बन्दैछौँ कि बन्दै छैन। यो सत्यनारायणको कथालाई राम्रोसँग बुझ। जे भन्छौ त्यो गरेर देखाऊ। भनाइ र गराइ एउटै हुनुपर्छ। धन्दा आदि पनि गर्दै गर। बाबा भन्नुहुन्छ हातले काम गर्दै गर, दिल बाबाको यादमा रहोस्। जति जति धारण गर्छौ त्यति तिमीसँग ज्ञानको मूल्य वृद्धि हुँदै जान्छ। ज्ञानको धारणाले तिमी कति धनवान बन्छौ। यो हो रुहानी ज्ञान। तिमी आत्मा हो। शरीरद्वारा आत्माले नै बोल्छ। आत्माले नै ज्ञान दिन्छ। आत्माले नै धारण गर्छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरू प्रति माता पिता बाप दादा को याद प्यार एवं गुड मॉर्निंग। रूहानी बाबा को रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाबालाई गुड मॉर्निंग र नमस्ते नमस्ते नमस्ते। आजको धारणाको लागि मुख्य सार छ। 1 नम्बर, यस पुरानो दुनियाँको पुराना चीजहरूलाई देखेर पनि हेर्नु छैन। नरबाट नारायण बन्नको लागि भनाइ र गराइलाई समान बनाउनु छ हैन। सोच्नु, बोल्नु, गर्नु समान। अब 2 नम्बर छ, अविनाशी ज्ञान रत्नहरूको कदर गर्नु छ। यो धेरै ठुलो कमाई हो। यसमा हाई गर्नु वा उँगुनु हुँदैन। नाम रूपको ग्रहचारीबाट बच्नको लागि बाबाको यादमा रहने पुरुषार्थ गर्नु छ। वरदान छ, साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव। साथी र साक्षीपनको अनुभवद्वारा सदा सफलता मूर्त भव हैन। सफलता तब प्राप्त हुन्छ जब बाबालाई हरदम साथी बनाउँछौँ र हर कुरालाई साक्षी भएर हेर्छौँ। विस्तृतमा छ, जो बच्चा सदा बाबाको साथमा रहन्छ उसो त साक्षी बन्छ, किनकि बाबा स्वयं
साक्षी भएर पाठ बजाउनुहुन्छ भने उहाँको साथमा रहनेले पनि साक्षी भएर पाठ बजाउँछ र जसका साथमा स्वयं सर्वशक्तिवान बाबा हुनुहुन्छ ऊ सफलता मूर्त पनि स्वत बनिहाल्छ। भक्ति मार्गमा त पुकार्छन् थोरै समय साथको अनुभव गराइदिनुहोस्, झलक देखाइदिनुहोस् नै भक्तिमा कति आश हुन्छ। तर तिमी सर्व सम्बन्धले साथी भयो, अब यसै खुसीमा यसै खुसी र नशामा रहने गर। जो पाउनु थियो त्यो पाइयो, त जे पाउनु छ वास्तवमा हामीले भगवानलाई पायौं। आजको स्लोगन छ, व्यर्थ संकल्पको निशानी हो मन उदास र खुसी गुम। व्यर्थ संकल्पको निशानी हो मन उदास र खुसी गुम। ओम शान्ति, ओम शान्ति।